यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सत्तारूढ गठबन्धनमा खैला भैला चितवनको मेयर उपमेयरले मचायो हंगामा। नेकपा एमालेबाट राजीनामा दिएका वामदेव गौतमले लेखे यस्तो गीत, कलममा छाप लगाउने, चुनावमा सहकार्यको तिकडमबाजी अझै जारी। चुनावी सभालाई सम्बोधन गर्न एमाले अध्यक्ष केपी शर्मा ओली 22 गते सुदूरपश्चिम आउने। ललितपुरमा नेकपा एमालेको घर दैलो कार्यक्रम। कौशी र झ्यालमा मतदातालाई सडकबाटै बेन्चेनकारको नमस्ते। आगामी निर्वाचनमा पाँचै दललाई एकैपटक कर्याकुरु पार्छौं, एमाले अध्यक्ष केपी शर्मा ओली। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा पुगेर गरे यति ठुलो घोषणा, मचियो हंगामा। एकल बागीले परिणाममा असर गर्दैन। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। भरतपुरमा सत्ता गठबन्धनको चुनावी सभा। देउवा प्रचण्ड लगायत नेताले सम्बोधन गर्ने। नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीलाई ठेगान लगाउने चेतावनी। 350 जना उम्मेद्वार निर्विरोध, कुन दलको कति? एकाध बाँकीले निर्वाचनको परिणाममा कुनै असर पर्दैन। हेर्नुहोस्, आगामी निर्वाचनमा गठबन्धनले बहुमत ल्याउँछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। ललितपुरको उपमेयरमा प्रचण्ड र बादलका उम्मेद्वार मुख्य प्रतिस्पर्धी। र नेकपा एमाले र माओवादी केन्द्रका कार्यकर्ता बीच भयो खुकुरी हानाहान। 6 जना गम्भीर घाइते। हेटौडामा गठबन्धनको प्रतिबद्धता, खानेपानी बिजुली निशुल्क, ओडा ओडामा डाक्टर र फुली फुलको बगैँचा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन आएसँगै नेपालका राजनीतिक दलका शीर्ष नेताहरूको देशदौडा जारी छ। चितवनको भरतपुरमा 22 गते सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। चितवनकी रेणु दाहाललाई विजयी गराउनको लागि प्रचण्ड लागि परेका छन्। तर नेकपा एमालेका विजय सुवेदीले चितवनमा बाजी मार्ने संकेत देखिएको छ। साथै 26 गते एमाले अध्यक्ष केपी शर्मा ओली विजय सुवेदीको सपोर्टमा उनी चितवन आउने भएका छन्। चितवनलाई केन्द्रबिन्दु बनाएर शीर्ष नेताहरू दौडधुपमा किन लागिरहेका छन्, यो आगामी स्थानीय तहको निर्वाचनले पक्कै पनि बताउनेछ। चितवन भरतपुरमा के विजय सुवेदीले बाजी मार्न सक्लान्? प्रचण्डको गृह जिल्लामा विजय सुवेदीले बाजी मारे भने प्रचण्डको बेइज्जत समेत हुन्छ। यो विषयमा तपाईको प्रतिक्रिया राख्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। यति बेला सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। खास गरी एमाले सत्ता गठबन्धनलाई हराउन विभिन्न तिकडमबाजी गरिरहेको छ भने सत्ता गठबन्धनले त्यसलाई चिर्न अनेक रणनीति बनाएको छ। कहीँ माओवादीलाई छाडेर राप्रपालाई साथ दिएको देखिन्छ भने कहीँ नेकपा एमाले र कांग्रेसको पनि सहकार्य भएको देखिन्छ। रोल्पा र रुकुममा कांग्रेस एमालेको सहकार्य देखिएको छ। रोल्पा रुकुममा माओवादीले आफ्नो दम त्याग्न नसक्दा कांग्रेस एमाले सहकार्य हुन पुगेको हो भने माओवादीले भने धेरै स्थानीय तहमा कांग्रेसको साथ छाडेर एमालेसँग सहकार्य गर्न पुगेको छ। उता अछाममा एमाले र नेकपा समाजवादी बीच सहकार्य चलिरहेको छ। सिन्धुपाल्चोकमा अघोषित रूपमा एमाले र माओवादी बीच सहकार्य चलिरहेको छ। त्यस्तै गण्डकी प्रदेशका अधिकांश जिल्लामा एमाले र माओवादी बीच सहकार्य चलिरहेको छ। गठबन्धन नभएको अधिकांश स्थानमा एमाले र माओवादी बीच घोषित अघोषित तालमेल भइरहेको स्रोतले जनाएको छ। उता सत्ता गठबन्धन र एमालेबाट दोहोरो फाइदा लिने गरी राप्रपाले आफूलाई उभ्याएको छ। आवश्यकता अनुसार दुवै पक्षसँग तालमेल गरेर लाभ लिने नीति राप्रपाले अपनाएको छ। अध्यक्ष केपी शर्मा ओलीको गृहनगर झापाको दमकमा नेकपा एमालेलाई हराउन सत्ता गठबन्धनका कांग्रेस र माओवादीसँग राप्रपाले तालमेल गरेको छ। उता भरतपुर महानगरलाई केन्द्रमा राखेर एमालेले चितवनमा राप्रपासँग तालमेल गरेको छ। सत्ता गठबन्धन र विपक्षी गठबन्धनसँग राप्रपाको सहभागिताले झापा र चितवनमा निर्वाचन पेचिलो हुने देखिएको छ। दमक नगरपालिकामा पहिलो शक्ति रहेको एमालेलाई हराउन 3 दलले तालमेल गरेका छन्। 2074 को परिणाम अनुसार दमकमा राप्रपा दोस्रो, माओवादी तेस्रो र कांग्रेस चौथो शक्ति भएको थियो।
सो निर्वाचनमा नेकपा एमालेका रोमनाथ ओली 10,806 मत ल्याई मेयर भएका थिए। राप्रपाका राम थापा 7,655 मतसहित प्रमुख प्रतिस्पर्धी रहेका थिए। माओवादीका रेवतराज पुरीले 6,898 र काङ्ग्रेसका ढुण्डीराज भण्डारीले 5,539 मत ल्याएका थिए। राप्रपाले जताकतैको लाभ लिन खोजिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी सत्ता गठबन्धनले बिहीबार भरतपुरमा चुनावी सभा गर्ने भएको छ। वैशाख 30 गते हुने चुनावलाई लक्षित गर्दै आयोजना गरिएको चुनावी सभालाई प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भरतपुर महानगरको मेयरमा सत्ता गठबन्धनबाट नेकपा माओवादीकी नेता रेणु दाहाल मेयर उम्मेद्वार छिन् भने नेपाली काङ्ग्रेसबाट उपमेयरमा चित्रसेन अधिकारी उम्मेद्वार बनेका छन्। गठबन्धनका साझा उम्मेद्वार दाहाल विरुद्ध काङ्ग्रेस नेता जगन्नाथ पौडेलले बागी उम्मेदवारी दिएका हुन्। त्यस्तै प्रतिपक्षी नेकपा एमाले केपी शर्मा ओली पनि वैशाख 26 गते भरतपुर जाने भएका छन्। उनले भरतपुरमा हुने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम तय भइसकेको छ। भरतपुरमा एमालेबाट विजय सुवेदी मेयरमा भिड्दैछन्। यसपालिको निर्वाचनमा विजय सुवेदीले बाजी मार्ने देखिएपछि गठबन्धनका शीर्ष नेताहरू प्रधानमन्त्री देउबा, माधव कुमार नेपाल, प्रचण्ड साथै जसपाका अध्यक्ष उपेन्द्र यादव लगायत राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल लगायतहरू सम्बोधन गर्न आउने भएका छन् र रेणु दाहालको पक्षमा चुनावी अभियानलाई सुरु गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी दुवै निर्वाचनमा 5 दलीय गठबन्धनसँग एमाले प्रतिस्पर्धा गर्न इच्छुक रहेको बताएका छन्। गृह जिल्ला झापाको हल्दीबारी गाउँपालिका 1 गोलथापमा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले दुवै निर्वाचन मार्फत एमाले 5वटै दललाई पत्ता साफ गर्ने दावी गरेका हुन्। पूर्व प्रधानमन्त्री रहेका एमाले अध्यक्ष ओलीले गठबन्धन टुट्ने हो कि भन्ने डर आफूलाई रहेको व्यङ्ग्य गरेका छन्। मलाई डर के छ भने हत्तपत्त यो गठबन्धन टुटिहाल्ला कि भन्ने डर छ। 5 जना दललाई एकैपटक क्र्याक पारेर फालिदिनु जति आनन्द केहीमा हुँदैन, उनले भनेका छन्। उनले नेकपा एमालेको शक्तिका कारण मुलुकको राजनीति नै दुई धारमा मात्र सीमित भएको टिप्पणी गरेका छन्। आज राष्ट्रिय राजनीति दुई भागमा बाँडिएको छ। नेकपा एमाले कस्तो भएछ त अहिले भन्दा एकातिर एमाले अरू बाँकी अर्कातिर, त्यही पनि बहुमत एमालेको। आज देश यस स्थितिमा पुगेको छ। एमालेसँग भिन्न एक्लै कसैलाई होइन, 4 जनाले पनि जिताउन सक्दैन, 5 जना चाहिन्छ। ओलीले गठबन्धनका लागि नेकपा एमालेलाई धेरै फाइदा पुगेको टिप्पणी गरेका छन्। गठबन्धन उहाँहरूलाई कतिको फापेको छ उहाँहरू जान्नुहुन्छ, एमाले चाहिँ निकै फापेको छ। ओलीले आसन स्थानीय तहको निर्वाचन मार्फत झापा जिल्ला लाल किल्ला बनाउने दावी गरेका छन्। उनले 5 दल मिल्दा पनि नेकपा एमालेलाई हराउने हिम्मत गठबन्धनसँग नभएकाले वैशाख 30 गतेको निर्वाचनमा नेकपा एमालेको बहुमत आउने ठकुवा गरेका छन्। देशमा परिवर्तनको शङ्ख घोष गर्ने काङ्ग्रेसलाई त्यो बेला खुट्टा टेकाउन हिम्मत दिने पार्टी र त्यस आन्दोलनको जन्म भएको जिल्ला झापा भएको उनले स्मरण गरेका छन्। त्यो युग परिवर्तनको शङ्ख घोष र आन्दोलन अहिले देशको ठुलो पार्टी एमाले बनेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचन मिति नजिकैसँगै दलका शीर्ष नेताहरूले दौडधुपलाई तीव्रता दिएका छन्। 30 वैशाखमा हुन लागेको स्थानीय निर्वाचनका लागि शीर्ष दलहरू गाउँ गाउँ नै पुगेर आफ्नो पार्टीको उम्मेद्वारको पक्षमा प्रचार प्रसार गर्नमा जुटेका छन्। यसपालिको चुनावमा गठबन्धन र नेकपा एमाले बीच तीव्र प्रतिस्पर्धा हुने आकलन गरिएको छ। दलहरू पनि नतिजा आफ्नो पक्षमा पार्न चुनावी रणनीतिका साथ ठाउँ ठाउँमा सभा गरिरहेका छन्। यसैबीच सर्वाधिक चासोका साथ हेरिएको चितवनको भरतपुर महानगरपालिकामा पनि दलहरूबीच चुनावी सभा गर्न प्रतिस्पर्धा चलिरहेको छ। यसपालि पनि भरतपुरको मेयर पदमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पुत्री रेणु दाहाल चुनावी मैदानमा छिन्। उनलाई जिताउन अहिले केन्द्रदेखि नै गठबन्धनले शक्ति प्रदर्शन गर्ने तयारी थालेको छ। त्यही अनुसार गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरू बिहीबार भरतपुर जाँदैछन्। गठबन्धन चुनाव प्रचार प्रसारमा समिति चितवनका अनुसार जनसभामा सहभागी हुन काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष प्रचण्ड लगायतका शीर्ष नेताहरू चितवन पुग्ने भएका छन्। गठबन्धनको आमसभाको काउन्टर दिँदै नेकपा एमाले अध्यक्ष ओली पनि भरतपुरमा चुनावी सभा गर्ने तयारीमा रहेका छन्। एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा 26 वैशाखमा चुनावी आमसभा गर्ने भएको छ।